नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज नेपालमा 204 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 16,000 भन्दा बढी। आजसम्म 7,479 जना संक्रमित उपचारपछि घर फिर्ता। सरिता गिरीलाई पार्टीको साधारण सदस्य र सांसदबाट हटाउने निर्णय। अब ललितपुर निवासी लीला सिटौला प्रतिनिधि सभा सदस्य बन्ने। कोरोना संक्रमितको संख्या बढेसँगै मेलबर्नमा पुनः लकडाउन गर्ने तयारी। अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन नपाइने। र मेस्सीले बार्सिलोनामै करियर टुङ्ग्याउने क्लबका अध्यक्ष जोसेफको दाबी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सरकारले लकडाउन केही खुकुलो बनाएसँगै उपत्यकामा कोरोना संक्रमितको संख्या बढिरहेको छ। सोमबार 54 जना संक्रमित भेटिएको उपत्यकामा मंगलबार केही कम भए पनि लकडाउन अवधि पहिलेको भन्दा बढी 28 जना संक्रमित भेटिएका छन्। लकडाउन खुकुलो भएसँगै आवत जावत बढेकोले उपत्यकामा संक्रमितको संख्या बढेको हो। मंगलबार काठमाडौँमा 14, ललितपुर 10 र भक्तपुरमा 4 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म उपत्यकाभित्र ठेगाना राख्ने संक्रमितको संख्या 267 रहेको स्वास्थ्य तथा मन्त्रालयले जनाएको छ, जसमा काठमाडौँका 175, ललितपुरका 41, भक्तपुरका 43 जना संक्रमित रहेका छन्। रोग नियन्त्रण महाशाखा प्रमुख डाक्टर वासुदेव पाण्डेका अनुसार काठमाडौँको कपन, महाराजगञ्ज, नैकाप, बुढानीलकण्ठ र चन्द्रागिरी लगायतका क्षेत्रमा संक्रमित भेटिएका छन्। यस्तै भक्तपुरको सल्लाघारी, चाँगुनारायण र ललितपुरको चापागाउँ, धोबीघाट, भैँसेपाटी र ठेचो लगायतका ठाउँमा संक्रमित भेटिएका छन्। विदेशबाट आउने र देशभित्र विभिन्न देश क्षेत्रबाट आउनेहरूका कारण संक्रमण बढेको छ। मंगलबार देशभरि 204 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नेपालमा संक्रमितको संख्या 16,168 पुगेको छ। पीसीआर विधिबाट मंगलबार 6,133 वटा परीक्षण भएका छन्। आजसम्म कुल 2,61,861 वटा पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। 25,727 जना क्वारेन्टाइनमा रहेका छन्। देशभरिका विभिन्न अस्पतालमा 8,634 जना संक्रमित उपचाररत रहेका छन्। मंगलबार 688 गरी आजसम्म 7,479 जना संक्रमित निको भएर घर फर्किएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले पछिल्लो समय संक्रमणको दर घटेको र निको भएर घर फर्किनेको संख्या बढेको छ। सरकारले सबै अस्पताल र प्रयोगशालाहरूलाई गर्भवती महिला र सुत्केरी महिलाहरूको पीसीआर परीक्षणलाई प्राथमिकता दिन आग्रह गरेको छ। उनीहरूको स्वाब सङ्कलन गरी प्रयोगशालामा पठाउँदा र प्रयोगशालाले परीक्षण गरी सङ्कलन भएको ठाउँमा पठाउँदा नमुना राखिएको भाँडोमा रातो फिता वा डोरीमा राखेर पठाउन आग्रह पनि गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार भएको भेटवार्ता पनि सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई नेताबीच झण्डै 3 घण्टा छलफल भएको हो। यद्यपि दुई अध्यक्षबीच कुनै ठोस सहमति भइ नसकेको नेताहरूले बताएका छन्। प्रधानमन्त्रीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिन नेताहरूले स्थायी कमिटी बैठकमा कुरा उठाएपछि उत्पन्न विवाद समाधानको लागि बैठक रोकेर दुई अध्यक्षले छलफल थालेका थिए। लगातार भेटवार्ता भएपछि सहमति हुन सकेको छैन। प्रचण्ड र माधव कुमार नेपाल पक्षले ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पद छान्नुपर्ने माग गरेका छन्, तर प्रधानमन्त्री ओलीले दुवै पद नछान्ने अडान लिएका छन्। विवाद समाधानको लागि 2076 मक्सिर 4 मा भएको सहमति अनुसार प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका थप प्रश्न पार्ने ओलीको प्रस्ताव छ। गृहमन्त्री रामबहादुर थापाले युवा जनशक्ति लागु औषधमा
फसेकोले विकासमा प्रभाव परेको बताउनु भएको छ। समाजको र राष्ट्रको विकासको लागि युवाहरूको अग्रणी भूमिका हुने भए पनि लागु औषध सेवनले प्रभाव पारेको उहाँको भनाइ छ। लागु औषध प्रयोगकर्ताको सर्वेक्षण प्रतिवेदन 2076 सार्वजनिकीकरण कार्यक्रममा गृहमन्त्री थापाले युवा शक्ति सबल, सक्षम र स्वस्थ भए समाज र राष्ट्रको विकासमा अग्रणी भूमिका खेल्ने बताउनु भएको छ। प्रयोगकर्ताहरूको जीवन रक्षाको लागि यसको रोकथाम अनिवार्य भएको उहाँको भनाइ छ। मानव सभ्यता र संस्कृतिको रक्षा, समाज र राष्ट्र विकासको लागि लागु औषध नियन्त्रण जरुरी रहेको उहाँले बताउनु भएको छ। गृहमन्त्री थापाले विश्व महामारीका रूपमा फैलिएको कोरोना जस्तै लागु औषध प्रयोगकर्ताहरू रहेको बताउनुभयो। कोरोना जस्तै संक्रामक रोगको रूपमा यो फैलिँदै गएको उल्लेख गर्दै थापाले यसको नियन्त्रणको लागि एकताबद्ध भएर योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने सङ्कल्प लिनुपर्ने पनि बताउनु भएको छ। यसैबीच सरकारले पर्याप्त रोजगारी सिर्जना गर्न सके लागु औषध नियन्त्रणमा ठूलो सहयोग पुग्ने एक अध्ययनले देखाएको छ। झन्डै 40% व्यक्तिले बेरोजगारीको कारण लागु औषध प्रयोग गर्ने गरेकोले सरकारले रोजगारी सिर्जनाको लागि विशेष कार्यक्रम ल्याउनुपर्ने अध्ययनले देखाएको छ। सीमा नाकामा चेक जाँच बढाउने, सचेतना कार्यक्रम गर्ने, निःशुल्क उपचारको व्यवस्था गर्ने, शीघ्र विकासको कार्यक्रम गर्न सके लागु औषधको प्रयोग घटाउन सकिने अध्ययनले देखाएको छ। कुल प्रयोगकर्ता मध्ये 39.7% बेरोजगारी, 15.9% व्यापार र 15.6% दैनिक ज्यालादारी गर्ने व्यक्ति रहेका छन्। यसैगरी नोकरी गर्ने 11.7, अध्ययन 8.7, वैदेशिक रोजगारीमा रहेका 4.1 देखिएका छन्। गृह मन्त्रालय लागु औषध विभागका प्रमुख उपसचिव झङ्कनाथ ढकालका अनुसार लागु औषध प्रयोग गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले धार्मिक र पवित्र स्थलको अनुभूति हुने गरी पशुपति क्षेत्रको सौन्दर्यता विकास गरिने बताउनु भएको छ। नेपाल एसबीआई बैंकको लगानीमा निर्माण भएको पशुपति मन्दिरको दक्षिण द्वारको मङ्गलबार उद्घाटन गर्दै मन्त्री भट्टराईले पशुपति क्षेत्रको सुन्दरता मार्फत भक्तजनहरूलाई धार्मिक र पवित्र तीर्थस्थलमा प्रवेश गरेको अनुभूति दिने गरी पशुपति क्षेत्रको विकास गर्न लागि बताउनु भएको छ। त्यसको लागि पशुपति क्षेत्रभित्र जीर्ण रहेका संरचनाहरूको पुनर्निर्माण गर्ने र सरसफाइमा उच्च ध्यान दिने कामहरू बाँकी रहेको मन्त्री भट्टराईले बताउनु भएको छ। पशुपति क्षेत्रको समग्र विकासको लागि गुरु योजना तयार पारिएको र मन्त्री परिषदबाट पारित भएपछि संरचना निर्माणका कार्यहरूले गति लिने उहाँको भनाइ छ। उहाँले एसबीआई बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत निर्माण गरेको दक्षिण द्वारको सुन्दरताले भक्तजनहरूलाई पवित्र धार्मिक स्थलमा प्रवेश गरेको अनुभूति गराउने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्र कस्तो बन्ने भन्ने विषयमा गुरु योजना तयार भइसकेको र सोही अनुसार नै यसको सौन्दर्यता कायम गरिने बताउनु भएको छ। समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई पार्टीको साधारण सदस्य र सांसदबाट हटाउने निर्णय गरेको छ। समाजवादी पार्टीले मङ्गलबार दिउँसो बसेको पदाधिकारी बैठकले पार्टीको निर्देशन र संसदीय दलको हिप उल्लङ्घन गरेकोले निष्कासन गर्ने निर्णय भएको हो। कालापानी लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सालाई संविधानको अनुसूची 3 मा रहेको निशान छापमा राख्न ल्याइएको संविधान संशोधन विधेयकमाथि पार्टीले समर्थन जनाएको अवस्थामा पनि सांसद गिरीले त्यस विरुद्ध संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। सो संशोधन प्रस्ताव फिर्ता लिन प्रमुख सचेतक उमाशंकर अर्गरियाले निर्देशन दिनुभएको थियो, जुन गिरीले मान्नु भएको थिएन। त्यस्तै संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्ने पार्टीको व्हिप पनि उल्लङ्घन गर्दै सांसद गिरीले प्रतिनिधि सभा बैठक बहिष्कार गर्नुभएको थियो। यसैबीच समाजवादी पार्टीकी सांसद सरिता गिरीलाई पार्टीले कारबाही गरेर सांसद पदबाट हटाउने निर्णय गरेपछि अब ललितपुर निवासी लीला सिटौला प्रतिनिधि सभा सदस्य बन्ने हुनुभएको छ। सिराहा निवासी सरिता गिरी समाजवादी पार्टीबाट खसारे महिलाको कोटामा समानुपातिक सांसद बन्नुभएको थियो। पार्टीको कारबाहीपछि अब उहाँको सांसद पद समाप्तिसँगै बन्द सूचीमा उहाँभन्दा मुनि रहेकी लीला सिटौला स्वतः सांसद बन्न पाउने हुनुभएको छ। संघीय संसद प्रतिनिधि सभाको अर्थ समितिको उपसमितिले बैंकका सहायक कम्पनीलाई सेयर कारोबार गर्न ब्रोकर लाइसेन्स दिने सुझाव सहमतिको प्रतिवेदन समितिमा बुझाएको छ।
बैंकलाई ब्रोकर लाइसेन्स दिने कि नदिने भन्ने विषय अध्ययन गर्न अर्थ समितिले सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा 2076 साउन 29 गते उपसमिति गठन गरेको थियो। उपसमितिले 2 महिना लगाएर प्रतिवेदन बुझाउनुपर्ने समय पाए पनि झण्डै 1 वर्षपछि मात्रै समितिलाई प्रतिवेदन बुझाएको छ। उपसमितिका संयोजक झाँक्रीले धितोपत्र कारोबारको लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डले तोकेको मापदण्ड पूरा गरेका बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिन सुझाव दिएको बताउनु भएको छ। उहाँले बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिँदा केही समस्याहरू देखिने भएकोले तिनको समाधान कसरी गर्ने भन्ने निर्क्युल गरेपछि मात्रै लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउन उपयुक्त हुने बताउनु भएको छ। उहाँले बैंकका सहायक कम्पनी र मुख्य कम्पनीको सेयर खरिद सम्बन्धी के हुने, भित्री कारोबारलाई नियन्त्रण गर्न कानुनी व्यवस्था भए नभएको, रियल टाइम मोनिटरिङ गर्न आवश्यक संयन्त्र भए नभएको, वास्तविक क्षेत्रको कति प्रतिशत हिस्सा हुने या नहुने, वाणिज्य बैंकका शाखा कम्पनीबाट गर्ने वा सहायक कम्पनीका शाखाबाट गर्ने, ब्रोकरको सङ्ख्या घटाउने वा बढाउने, नियामक निकाय राष्ट्र बैंक धितोपत्र बोर्ड दुवै हुने देखिएकोले कस्तो व्यवस्था गर्ने, हालका ब्रोकर कम्पनीले तोकिएको परीक्षा दिएर लाइसेन्स पाएको हुँदा वाणिज्य बैंकका सहायक कम्पनीलाई कसरी व्यवस्थापन गर्ने लगायतका प्रश्नको सम्बोधन भएपछि मात्रै लगानीकर्तालाई सघाउ पुग्ने भए वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिन उचित हुने झाँक्रीले बताउनु भएको छ। यस्तै धितोपत्र ब्रोकर कम्पनीलाई थप प्रतिस्पर्धी बनाउन धितोपत्र दलाल सम्बन्धी विद्यमान इजाजत र सञ्चालन नीतिमा सुधार गर्नुपर्ने सुझाव पनि दिएको उहाँको भनाइ छ। उपसमितिले तयार पारेको प्रतिवेदनमा धितोपत्र ब्रोकर व्यवसायहरूलाई प्राप्ति र मर्जर गर्न सक्ने गरी नीतिगत व्यवस्था गर्नुपर्ने सुझाव समेत दिएको छ। ब्रोकरको न्यूनतम चुक्ता पुँजी 2079 असार मसान्तसम्म 10 करोड रुपियाँ पुर्याई लिमिटेड कम्पनीमा रूपान्तरण गर्न समेत उपसमितिले सुझाव दिएको छ। उपसमितिले तयार पारेको प्रतिवेदनमा मुद्रा बजारमा सापेक्षिक रूपमा कम समस्या देखिएको तर पुँजी बजारमा समस्याहरू धेरै देखिएको उल्लेख गरिएको छ। संयोजक झाँक्रीले मुद्रा बजारमा नियामक निकाय नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण तथा नियमनकारी भएको तर पुँजी बजारमा नेपाल धितोपत्र बोर्डको नियमनमा कमजोरी रहेको बताउनु भएको छ। थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले आयोगले पूर्णता नपाउँदासम्म आयोगका क्रियाकलापहरूलाई गति दिन नसकिने बताउनु भएको छ। सङ्घीय सांसद प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको मङ्गलबारको बैठकमा सरकारले थारू आयोगलाई पूर्णता नदिएकोले आयोगका क्रियाकलापहरूलाई गति दिन नसकिने बताउनु भएको छ। उहाँले आयोगका सदस्यहरूको नियुक्ति नहुँदासम्म कुनै पनि क्रियाकलापलाई गति दिन नसकिने स्पष्ट पार्नु भएको छ। थारू आयोगले गर्ने कार्यको पहिचान भइसकेको तर सदस्यहरूको नियुक्ति नहुँदा काम गर्न समस्या परेको गुनासो उहाँको छ। उहाँले थारू आयोगको इतिहास अध्ययन गर्ने कार्य महत्त्वपूर्ण भएकोले अहिले त्यसतर्फ ध्यान दिएको पनि बताउनु भएको छ। अबको 10 वर्षभित्रमा थारू संस्कृतिको अध्ययन नगरी संरक्षण नगरे सबै संस्कृति लोप हुन सक्ने भएकोले आयोगको ध्यान त्यसतर्फ केन्द्रित भएको चौधरीले स्पष्ट पार्नु भएको छ। उहाँले नीतिगत रूपमा स्पष्ट हुन नसक्दा कमलरी कमैया लगायतका समस्याको समाधान अझै पनि हुन नसकेको अध्यक्ष चौधरीले बताउनु भएको छ। सरकारले कमैया मुक्तिको घोषणा गरेको भए पनि तर व्यवस्थापनमा ध्यान नदिएका कारण समस्या कायमै रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले थारू समुदायमा धेरै राम्रा प्रथा रहेकोले त्यसको संरक्षण गरी आयोगले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्नेमा जोड पनि दिनुभएको छ। थारू आयोगको समितिलाई पूर्णता दिने, क्षमता वृद्धि गरी शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा सरकारले ठूलो लगानी गर्नुपर्ने उहाँको भनाइ छ। नेकपाका सांसद नारायण प्रसाद खतिवडाले आयोग गठन भएको 2 वर्ष भइसक्दा पनि तल्लो तहसम्म पुगेर काम गर्न नसकेको बताउनु भएको छ। उहाँले वार्षिक प्रतिवेदनमा लक्ष्य र उद्देश्य, सम्भावना र चुनौतीको बारेमा केही उल्लेख भए पनि आयोगले गर्ने कार्यलाई पूर्णता दिन नसकेको प्रतिवेदनमा देखिएको बताउनु भएको छ। उहाँले जातीय आयोग, थरीय आयोग, भेगीय आयोग कतिवटा बनाउने र काम गर्ने भन्ने सम्बन्धमा छलफल गरी सबै क्षेत्रको समस्या समाधानको लागि संवैधानिक आयोग चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा समीक्षा गर्नुपर्ने अवस्था आएको पनि बताउनु भएको छ। नेपाली काङ्ग्रेसकी सांसद लक्ष्मी परियारले आयोगले पूर्णता नपाउँदासम्म धेरै काम खोजेर पाउन नसकिने बताउनु भएको छ। तल्लो तहसम्म पुगेर थारू समुदायका समस्या समाधान र उनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितताको लागि गर्नुपर्ने कार्यहरूलाई प्राथमिकता दिएर अगाडि बढ्न सांसदहरूले सुझाव पनि दिएका छन्।
कोरोनाको कारण देखाउँदै देशका व्यावसायिक घरनियाहरूले सञ्चालन गरेका प्रतिष्ठित उद्योग प्रतिष्ठानबाट कर्मचारी कटौती हुन थालेपछि श्रमिक कर्मचारीहरू आन्दोलित बनेका छन्। गोल्छा अर्गनाइजेसन, आइएमई ग्रुपको आइएमई मोटर्स, जगदम्बा लगायत उद्योग प्रतिष्ठानका सञ्चालकहरूले कर्मचारी कटौती गरेपछि श्रमिकहरू आन्दोलित भएका छन्। कर्मचारी कटौती गर्ने गोल्छा अर्गनाइजेसनका अध्यक्ष शेखर गोल्छा आगामी महाधिवेशनबाट नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि बन्दै हुनुहुन्छ। आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासङ्घको वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। गोल्छा अर्गनाइजेसनले आइएमई मोटर्स र जगदम्बा लगायतका कम्पनीहरूले नियतवश 2000 बढी कर्मचारी कटौती गरेको अखिल नेपाल अटोमोबाइल्स मजदुर सङ्घका अध्यक्ष पुरञ्जन गिरीले बताउनु भएको छ। उद्योग प्रतिष्ठानहरूले कर्मचारी कटौती भन्दा श्रम कटौती गर्नुपर्ने उहाँहरूको भनाइ छ। उद्योग व्यवसायहरूले कम्तीमा पनि 50% तलब भुक्तानी दिनुपर्ने उहाँको भनाइ छ। मजदुरलाई दैनिक गुजारा गर्न समेत कठिनाई उत्पन्न भएको अवस्थामा व्यवसायहरूले श्रमिक कटौतीको योजना बनाएर श्रमिक कटौतीको प्रक्रिया अगाडि बढाएको प्रति सङ्गठनहरूले ध्यानाकर्षण भएको बताएका छन्। सरकारले सम्बन्धित क्षेत्रको नियमन, सञ्चालन र कारबाहीका लागि ऐन नियम बनाए पनि त्यसको व्यावहारिक रूपमा कार्यान्वयन नभएको ठहर अखिल नेपाल अटोमोबाइल्स मजदुर सङ्घले गरेको छ। मङ्गलबार विज्ञप्ति जारी गर्दै सङ्घले अटोमोबाइल क्षेत्रमा कार्यरत श्रमिकहरूलाई रोजगारविहीन बनाउने योजनाको सशक्त रूपमा प्रतिशोध गर्ने पनि जनाएको छ। सङ्घले आफ्नो आग्रहलाई लत्याई कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज नेपालमा 204 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 16,000 भन्दा बढी। आजसम्म 7,479 जना संक्रमित उपचारपछि घर फिर्ता। सरिता गिरीलाई पार्टीको साधारण सदस्य र सांसदबाट हटाउने निर्णय। अब ललितपुर निवासी लीला सिटौला प्रतिनिधि सभा सदस्य बन्ने। कोरोना संक्रमितको संख्या बढाइसँगै मेलबर्नमा पुनः लकडाउन गर्ने तयारी। अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन नपाइने। र मेसीले बार्सिलोनामै करियर टुङ्ग्याउने क्लबका अध्यक्ष जोसेफ दाबी। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिका 10 स्थित मैयादेवी क्याम्पस अगाडि एक युवकको शव फेला परेको छ। भरतपुर महानगरपालिका 14 स्थित शिवनगरका 41 वर्षीय राजकुमार गुरुङको मङ्गलबार शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। मृतक गुरुङको शव मैयादेवी क्याम्पस अगाडि झाडीमा बोरामा बेरेर फालिएको अवस्थामा फेला परेको थियो। उनी 4 दिनदेखि परिवारको सम्पर्कमा नआएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिनुभएको छ। उनी नारायणघाटमा मजदुरी गरेर बस्ने गरेका थिए। हत्याको आशंकामा प्रहरीले आज 2 जनालाई पक्राउ गरेको छ। मृतकको शव भरतपुर अस्पतालमा पोस्टमार्टम गर्ने तयारी भएको प्रहरीले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सुनको मूल्य आज 700 रुपैयाँले बढेको छ। हिजो 90,200 मा कारोबार भएको थियो। छापावाला सुन आज प्रति तोला 90,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी महासङ्घले जनाएको छ। तेजाबी सुनको भाउ आज पनि वृद्धि भएको छ। हिजो 89,760 काम गरिएको तेजाबी सुनको मूल्य आज तोलाको 90,469 रुपैयाँ तोकिएको छ। चाँदी आज 10 रुपैयाँ बढेर प्रति तोला 950 रुपैयाँमा कारोबार भइरहेको छ।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिएपछि अस्ट्रेलियाको मेलबर्न शहरमा 6 हप्ता लकडाउन गरिने भएको छ। स्थानीय समयअनुसार बुधबार दिउँसो 12 बजेदेखि लकडाउन लागू हुने भएको छ। भिक्टोरिया राज्यका प्रिमियर ड्यानियल एड्रयुजले मङ्गलबार पत्रकार सम्मेलन मार्फत बुधबारदेखि पुनः स्टेज 3 को लकडाउन गरिने घोषणा गर्नुभएको छ। मानिसहरूलाई खाद्यान्न कार्ड जान, उपचारमा संलग्न र उपचार लिन जानेहरूको लागि मात्र घर बाहिर निस्कने अनुमति पनि दिइनेछ। केही समयअघि खोलिएका व्यापार व्यवसाय र रेस्टुरेन्टहरू भने बन्द गरिने भएको छ। शनिबारदेखि मेलबर्नका विभिन्न 9वटा हाउजिङका 3000 भन्दा बढी मानिस हार्ड लकडाउनमा छन्। उनीहरूलाई बाहिर निस्कन दिएको छैन। उनीहरूको परीक्षण भइरहेको र खाद्यान्न लगायतका अत्यावश्यक वस्तु सरकारले उपलब्ध गराइरहेको अधिकारीहरूले बताएका छन्। कालिका समाचारमा अब खेल समाचार। क्याटलान क्लब बार्सिलोनाका कप्तान लियोनेल मेस्सीले सम्झौता नवीकरण गर्दै बार्साबाट नै करियर टुङ्ग्याउने क्लबका अध्यक्ष जोसेफ मारिया बाटोमेउले बताएका छन्। अर्जेन्टिनी फरवार्डका पिताले क्लबसँग सम्झौता नवीकरणबारे छलफल रोके पनि अध्यक्ष बाटोमेउ भने पुनः छलफलपछि मेस्सीले नयाँ सम्झौता गर्नेमा ढुक्का छन्। बार्सिलोनाले पछिल्लो समय मैदानभित्र खराब नतिजाका कारण लिग उपाधि गुमाउने देखिएको छ। अध्यक्ष बाटोमेउ मैदानभित्र असफल भए पनि मेस्सीलाई गुमाएर मैदान बाहिर पनि त्यसलाई निरन्तरता दिन चाहँदैनन्। गत साता मात्र मेस्सीले सन् 2021 सम्म रहेको आफ्नो सम्झौतालाई नवीकरण नगर्ने निर्णय लिएको खबर बाहिरिएको थियो। मेस्सीले यसअघि जुन 10 तारिकसम्म क्लब छान्न छुट भए पनि उनले बस्ने निर्णय गरेका थिए। तर त्यसपछि भने मेस्सीको क्लबसँग असमझदारी बढेपछि छलफल रोकिएको थियो। मेस्सी आफैले पितालाई कुरा नबढाउन आग्रह पनि गरेका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज नेपालमा 204 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 16,000 भन्दा बढी। आजसम्म 7,479 जना संक्रमित उपचारपछि घर फिर्ता। सरिता गिरीलाई पार्टीको साधारण सदस्य र संसदबाट हटाउने समाजवादी पार्टीको निर्णय। अब ललितपुर निवासी लीला सिडौला प्रतिनिधि सभा सदस्य बन्ने। कोरोना संक्रमितको संख्या बढेसँगै मेलबर्नमा पुनः लकडाउन गर्ने तयारी। अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन नपाइने। र मेस्सीले बार्सिलोनामै करियर टुङ्ग्याउने क्लबका अध्यक्ष जोसेफको दाबी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।